नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी PUBG मोबाइल गेम जुन गेम 1.9 GB को रहेको छ र तपाईले त्यही गेमलाई आफ्नो मोबाइल फोनमा सिर्फ 636 MB मा कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। र आजको यो भिडियो उनै साथीहरुको लागि धेरै युजफुल रहनेछ जुन साथीहरुले आफ्नो मोबाइल फोनमा PUBG मोबाइल गेम जस्तो हेभी गेमलाई खेल्न चाहनुहुन्छ र तिनी साथीको मोबाइल फोनमा स्टोरेजको कमी रहेको छ र तिनी साथीहरुले यदि PUBG मोबाइल गेमलाई आफ्नो मोबाइल फोनमा खेल्न चाहनुहुन्छ अब तिनी साथीहरुले धेरै आसान तरिकाले PUBG मोबाइल गेमलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ, त्यो पनि 636 MB मा। यदि तपाईले 636 MB मा PUBG मोबाइल गेमलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर खेल्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी PUBG मोबाइल गेमलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यदि तपाईले आफ्नो मोबाइल फोनमा PUBG मोबाइल गेम जुन गेम सिर्फ 1.9 GB को छ र तपाईले त्यही गेमलाई सिर्फ 636 MB मा आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर खेल्न चाहनुहुन्छ, त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। अब तपाईहरुले आफ्नो मोबाइल फोनमा 636 MB को PUBG मोबाइल गेमलाई डाउनलोड गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईले यहाँनिर सर्च गर्नुहोस् PUBG मोबाइल गेम भनेर तपाईले यसलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ PUBG मोबाइल गेम जुन 1.9 GB को रहेको छ र यदि तपाईले यही PUBG मोबाइल गेमलाई तपाईले सिर्फ 636 MB मा आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर खेल्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले आफ्नो मोबाइल फोनमा एउटा अर्को एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरु यदि भिभो मोबाइल फोन युज गर्नुहुन्छ भने तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्नु पर्दैन र यदि तपाईले भिभो को अलावा अन्य कुनै डिभाइस युज गर्नुहुन्छ भने तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र तपाईले यहाँनिर भिभो एप स्टोरलाई सर्च गर्नुहोस् र तपाईले यहाँनिर दिएको कुनै पनि साइटबाट भिभो एप स्टोरलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ भिभो एप स्टोर भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस् र यदि तपाईहरु भिभो मोबाइल फोन युज गर्नुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा यो एप्लिकेसन अलरेडी हुँदछ र यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले भिभो एप स्टोरलाई ओपन गर्नुहोस् र तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा प्ले स्टोर जस्तै सबै एप्लिकेसनहरु तपाईले यहाँनिरबाट धेरै आसान तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर PUBG सर्च गरिसकेपछि तपाईले सबैभन्दा माथि देख्न सक्नुहुन्छ PUBG मोबाइल भनेर दिएको एप्लिकेसन जुन तपाईले सिर्फ 636 MB मा रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनलाई क्लिक गर्नुहोस् र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ PUBG मोबाइल अफिसियल भनेर दिएको यो एप्लिकेसनलाई तपाईले यहाँनिरबाट सिर्फ 636 MB मा आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईले यही एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने तपाईको मोबाइल फोनमा 1.9 GB चाहिन्छ र तपाईले यदि यही भिभो स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने तपाईले सिर्फ 636 MB मा यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा PUBG मोबाइल गेमलाई खेल्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हवस् त, धन्यवाद।